सुनदा क्रोनिकल द भोइस अफ कमन पिपल। आजको समाचार। भर्खरै मणिपुरको पहिरो चपेटमा परि शहीद भएका जवानहरू साथै गोर्खाल्यान्डको निम्ति शहीद भएकाहरूलाई स्मरण गर्दै आज दवाङला भोटियाले सबै शहीदहरूलाई क्यान्डल बालेर श्रद्धाञ्जली दिए। र यसै स्थानमा स्वर्गीय टासी भुटियाको निधन भएर स्मारक शालिक बनाएको र हरेक साल श्रद्धाञ्जली दिने क्रम रहेको जानकारी पनि दिए। नमस्कार। विशेष आज तेस्रो माटोको आन्दोलनमा 2017 को 7 जुलाईका दिन माटोको आन्दोलनको 105 दिनको बन्दमा हाम्रो समुदायको टासी भोटिया खिटाको यही स्थानमा गोली लागेर माटोको निम्ति शहीद भएको हुनाले र उहाँको सम्पूर्ण गोर्खा समुदायले यो कुरालाई सम्झिनुपर्ने तर कसैले नसम्झिने अनि नेताहरूले त सम्पूर्ण यो कुराले बिर्सिएर गएको हुनाले अब हाम्रै आफ्नो संस्था समुदायबाट नै यो शालिनी एउटा शहीद दिवस मान्ने गरेको छु र आज हामीले कम्ती मात्रामा गरेको कारण चाहिँ हाम्रो विगतमा 29 तारिक जुनको दिन हाम्रो मणिपुरमा हाम्रो धेरै जवानहरू शहीद भएको हुनाले उहाँहरूको पनि हामीले सम्झना स्वरूप नै आज हामीले उहाँहरूको सम्झनामा पनि आज हामीले एउटा बत्ती बाल्ने अनि एउटा शहीदहरूको सम्झना साथसाथै विगतमा यो तेस्रो माटोको आन्दोलन र 1986 1200 शहीद भयो र 2007-2017 13 शहीद भयो र यी शहीदमध्येमा टेसी भोटिया एकदम मध्य आन्दोलनको पिरियडमा उहाँलाई एउटा 105 दिनको बन्दमा उहाँलाई यहाँनिर एउटा गोली लागेर माटोको निम्ति शहीद भएको हुनाले उहाँको सम्झनामा हाम्रो आज समुदायबाट एउटा सानो उहाँको नाममा अनि मणिपुरमा विगत 29 तारिक जुनको दिन शहीद हुनेहरूको नाममा आज हामीले संयुक्त रूपमा र हाम्रो सिङ्सा भोटे समुदायबाट एउटा शहीद दिवस मान्ने कार्यक्रम गर्दैछु र हामी सम्पूर्ण हाम्रो गोर्खा समुदाय लगायत अनि विशेष गरी वर्तमान पहाडका नेताहरूलाई भन्छु तपाईँहरूको चाहना पूर्ति भइसकेपछि यसरी शहीदले नभुलिदिनु। मैले बारम्बार भनिरहेको हो यो सानो चिजमा ठुलो हतियार प्रयोग भयो सानो चिज पाउनुको लागि यत्रोजना शहीद भयो तर तपाईँहरूले कमसेकम शहीद चाहिँ सम्झिदिनुहोस्। माटो त हामीले पाएन न शहीदले न्याय पाए न गोर्खाले माटो पाए केही नपाए पनि वर्तमान शहीदका नाममा मोज गर्ने नेताहरू अनि यहाँ पहाडमा जुन पारेको च्याउ फुलेको जस्तो फुलेको सम्पूर्ण गोर्खाको नाममा स्थापित भएको पार्टीहरूलाई हामी यो आह्वान गर्छौँ कि तपाईँहरूले यो शहीदहरूलाई चाहिँ नभुलिदिनुहोस् भन्ने म सम्पूर्णले आह्वान गर्छु अनि सम्पूर्ण गोर्खा समुदायलाई पनि यो हाम्रो शहीदहरूले नभुलिदिनुहोस् सबले सम्झिदिनुहोस् र विगत 2021 हामीले सम्पूर्ण समुदायलाई सम्पूर्ण गोर्खालाई निम्ताएर यो शहीद दिवस मान्ने कार्यक्रम गरेका थिएँ तर यसपालि मणिपुरमा जुन पारेको हाम्रो जवानहरू 12-13 शहीद भएको हुनाले हामी त्यसलाई सम्झिँदै हामीले त्यो अहिले सानो रूपमा हाम्रो आफ्नो समाजको पक्षबाट सानो एउटा शहीद दिवस अनि संयुक्त रूपमा टासी भोटिया लगायत 29 तारिक मणिपुरमा शहीद हुनेहरूको नाममा पनि हामीले आज सानो दीप जलाउने कार्य गरेँ र सम्पूर्ण शहीदहरूको सम्झनामा हामीले यो दीप जलाउने कार्य गरेको छौँ र सम्पूर्ण पहाडवासीको गोर्खाहरूलाई
यो साहित्यले सम्झाइदिने म निवेदन गर्दै यो आजको साहित्य दिवसको कार्यक्रम यी टुङ्गाएको म घोषणा गर्दछु। धन्यवाद।